बुटोलबाट मलामी बोकेर जाँदै गरेको बस पाल्पामा दुर्घटना हुँदा 7 जनाको मृत्यु। मृतक सबै रिप्तीकोटका बासिन्दा। पाल्पामा मलामी बोकेको लु 1 ख 7279 नम्बरको बस आइतबार बिहान दुर्घटना हुँदा मृत्यु भएका 7 जनाको शनाखत भएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लखुवामा भएको दुर्घटनामा मृत्यु भएका सबै पुरुष रहेका छन्। प्रहरीका अनुसार मृत्यु हुनेमा बुटोल उपमहानगरपालिका 17 का 30 वर्षीय पशुपति रसाइली, बुटोल उपमहानगरपालिका 17 कै 40 वर्षीय खुमबहादुर राणा, बुटोल उपमहानगरपालिका 11 का 32 वर्षीय विजय थापा छेत्री, अर्घाखाँची मालारानी 2 मरेङका 28 वर्षीय भोजेन्द्र विक, 25 वर्षीय शङ्कर विक, 33 वर्षीय अर्जुन विक, 36 वर्षीय मोहन कुँवर रहेका छन्। दुर्घटनामा 16 जना घाइते भएका छन्। घाइतेको लुम्बिनी मेडिकल कलेज र मिसन अस्पतालमा उपचार भइरहेको छ। रूपन्देहीको बुटोलदेखि शव दाह संस्कारका लागि काली गण्डकी नदी रुरु क्षेत्रको रिडी घाट हिँडेको बस पाल्पा रिडी सडक खण्डको ओह्रालोमा चिप्लिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त बसबाट 3 वटा शव बाहिर उछिटिएको थियो। 4 वटा शव दुर्घटनाग्रस्त बसले किचेको अवस्थामा डोजर लगाएर निकाल्नु परेको थियो। तीव्र गतिमा गुडेको लु 1 ख 7279 नम्बरको बस ओह्रालो सडकमा दुर्घटना भएको बताइएको छ। अर्घाखाँचीको मालारानी गाउँपालिका 2 मरेङ कुभिन्डेमा वीरबहादुर टमाटाको शव दाह संस्कारका लागि रिडी लगिँदै थियो। दुर्घटनामा घाइते भएका अनुसार बसमा करिब 35 जना मलामी सवार रहेका थिए। अन्य मलामीको अवस्था भने सामान्य रहेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा सर्वसम्मत रूपमा 236 सदस्यीय केन्द्रीय समितिको घोषणा। लेखा अनुशासन र निर्वाचन आयोगमा पुरानै अनुहार। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नुपर्नेमा प्रतिनिधिहरूले जोड दिएका छन्। पुस 11 गतेदेखि जारी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र जारी छ। शनिबारदेखि नेतृत्व चयनका लागि निर्वाचन आयोगले कार्यतालिका प्रकाशित गरे पनि एकाएक कार्यतालिका अनुसारको प्रक्रिया रोकी सहमतिमा पार्टी केन्द्रीय कमिटी घोषणाका लागि छलफल अगाडि बढाइएको छ। चुनावी प्रक्रियाबाट सिङ्गो केन्द्रीय कमिटी र पार्टी नेतृत्वको चयन गर्नुपर्ने मत पनि बन्द सत्रमा उठेको भए पनि बढीभन्दा बढी प्रतिनिधिहरूले भने पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनको लागि सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। महाधिवेशनका प्रतिनिधि चक्रपाणी शर्मा सर्वसम्मतिमा नेतृत्व चयन गर्ने पार्टीले निर्णय गरेमा स्वीकार गर्नुपर्ने बताउँछन्। पार्टीभन्दा बाहिर गएर नहुने भन्दै पार्टीले छलफल गरेरै टुङ्ग्याउने उनले बताए। र पार्टीको निर्णय अनुसार हुने काम कारबाहीहरूलाई हामीहरूले स्वीकार्नुपर्छ हैन। हामीले पार्टीभन्दा बाहिर गएर अन्यथा चाहिँ हामीहरूले केही पनि गर्न सक्ने अवस्था हुँदैन र पार्टीले चाहिँ विधिवत तरिकाले नीतिगत तरिकाले हैन छलफल गरेर सबै कुराहरू चाहिँ टुङ्ग्याउँछ। त्यसको आधारमा चाहिँ हामीले अब सबै कुराहरूको सिस्टमलाई हामीले स्वीकार्नु भन्दा अर्को विकल्प हुँदैन र अब योभन्दा अगावै अब चित्त नबुझेका कुराहरू, दस्तावेजमा चाहिँ नमिलेका कुराहरू, केही नपुग भएका कुराहरू हैन छुटेका कुराहरू चाहिँ हामीले व्यापक रूपमा समग्र रूपमा हामीहरूले छलफल गरेका छौँ। त्यहाँ हामीले दर्जा गरेका छौँ, त्यहाँ राखेका छौँ। प्रतिनिधि डाक्टर कृष्ण प्रसाद खनाल माओवादी पार्टीभित्र चुनावको संस्कार विकसित नभएको अवस्थामा सर्वसम्मत रूपले कमिटी निर्माण गर्नुपर्ने बताउँछन्। पार्टीले संगठित रूपमा आकार नलिरहेको अवस्थामा चुनाव गर्न नहुने पक्षमा उनको मत छ। चुनाव गराउनु भनेको गुटबन्दीको सिर्जना गर्नुहुने उनको तर्क छ। पार्टीले हाइकमान्डले सदस्य चुन्ने र यो प्रतिनिधिहरूलाई खुला रूपले चुन्न नदिने जस्तो कुरा जुन आयो त्यो कुनै परिस्थितिमा त्यो राम्रो कुरा हो। किन भन्दाखेरि अहिले संस्कार राम्रोसित विकसित नभइसकेको अवस्थामा केन्द्रले यसरी प्रतिनिधिहरू छानेर ती प्रतिनिधि मार्फत कार्यालय चुन्ने त्यो चाहिँ नि राम्रो प्रक्रिया हो। तर सधैँभरि यो राम्रो नहुन सक्छ। विशेष परिस्थितिमा यो चाहिन्छ, जरुरी छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा अहिले राम्रोसित सङ्गठित रूपले एउटा आकार नलिसकेको अवस्थामा त्यो गर्नु राम्रो र उपयुक्त लाग्छ मलाई। प्रतिनिधि लीलाधर खनाल भने प्रतिस्पर्धा भएमा पार्टी स्वच्छ र मजबुत बन्ने बताउँछन्। प्रतिस्पर्धाबाट आएमा नेताहरूले आफ्नो क्षमता देखाएर अगाडि बढ्ने उनले बताए। केन्द्रीय प्रतिनिधि छान्ने प्रक्रियामा अब प्रतिस्पर्धात्मक गरेमा पार्टी स्वच्छ र मजबुत बन्ने धारणा देखिन्छ। काम कार्य सम्पादन गर्न पनि उसको क्यापेसिटी अनुसार बढ्न सक्छ, न कि
कसै व्यक्तिहरूद्वारा मनोनित गर्ने क्रममा त्यो सबै समावेशी र समानुपातिक हिसाब पनि मिलाएर जान सकिन्छ प्रतिस्पर्धा गरेर। सकेसम्म नि प्रतिस्पर्धात्मक तरिकाले गएमा पार्टी मजबुतीको लागि राम्रो हुन्छ। भविष्यमा पनि यस्ता किसिमका कारण गरेर पार्टी मजबुती र अहिलेको जनताको आवश्यकता अनुसार काम गर्न सक्ने क्षमताको पनि विकास हुन्छ। त्यसैगरी प्रतिनिधि परशुराम रिमालले पार्टीले चुनाव नै गरे पनि विद्यमान प्रणाली भन्दा फरक प्रकारको जनवादी चुनावको अभ्यास गर्नुपर्ने बताए। हाल माओवादी केन्द्रको कार्यकर्तामा चुनावमा जाने खालको चेतना नभएको भन्दै उनले चुनाव गरे पार्टी नबन्ने बताए। सहमति सहकार्यबाट मात्र पार्टी गतिलो बन्ने उनले बताए। जे कुराहरू अघि सारेको छ त्यो ठिक छ होइन। कम्युनिस्ट पार्टीको चाहिँ जनवादी केन्द्रीयता नै हुन्छ पहिलो कुरा, र दोस्रो पाटो भने काङ्ग्रेस एमालेहरूले गरे जस्तो निर्वाचन होइन। हामीले जनवादी निर्वाचन गर्नुपर्छ, जनवादी निर्वाचनको अभ्यास गर्नुपर्छ। त्यो अभ्यास नै कम्युनिस्ट पार्टीको हुन्छ। र एकले अर्कालाई चुनेर बुर्जुवा शैलीको निर्वाचन हामी गर्न चाहँदैनौँ। हामी जनवादी शैलीको निर्वाचन, त्यो चाहिँ सबै कार्यकर्ताको चेतना उठेपछि, सबै आम जनताको निर्वाचन पद्धति के हो भन्ने कुरा बुझिसकेपछि मात्रै हामी निर्वाचनमा जाने हुन्छ। अहिले पार्टीले जे कुरा अघि सारेको छ त्यो पार्टीले सारेको कुरा एकदम ठिक छ। किनभने हामी सबै कार्यकर्ताको चेतना निर्वाचनमा जाने होइन। निर्वाचन लगाएर पार्टी बन्दैन। पार्टी सहमति सहकार्यबाट मात्रै पार्टी गतिलो र मजबुत बन्छ। र कार्यकर्ताको उद्देश्य यही हो। त्यसकारणले कार्यालयको अथवा पार्टीले सारेको कुरा ठिक छ। प्रतिनिधि वीरबहादुर रायमाझी पार्टीमा सक्रिय र इमान्दार कार्यकर्ताले ठाउँ पाउनुपर्ने बताउँछन्। चुनाव भएमा पैसावाला मान्छेहरूको हाली मुहाली हुने भएकाले चुनाव गर्नु नहुने उनको भनाइ छ। चुनावी प्रणालीलाई नमान्ने उनको भनाइ छ। अवधारणा राखेको छ, वास्तवमा यो सही छ। हामी बुर्जुवा खालको चाहिँ हामी निर्वाचन प्रणालीले मान्दैनौँ। पार्टीमा जो सक्रिय छ, जो इमान्दारी छ, जो जनताप्रति राष्ट्रप्रति समर्पित छ, उसले मात्रै अब पार्टीमा इमान्दारीपूर्वक राम्रोसँग काम गर्ने अवसर पाउनुपर्छ। अब चुनावमा जाने कुरो चाहिँ जो पैसावाल छ, जसले चाहिँ अकुट सम्पत्ति विभिन्न अब माध्यमबाट अनावश्यक ढङ्गबाट जसले चाहिँ नराम्रो किसिमबाट भनौँ न तस्करी गर्ने, गुन्डागर्दी, ठेकापट गर्ने, भ्रष्टाचार विभिन्न किसिमबाट पैसा कमाउने र त्यो एउटा इमान्दार कार्यकर्ताले त्यो पैसाले प्रलोभन देखाएर आफ्नो चाहिँ हैसियत बनाउने भन्ने कुरो त्यो हाम्रो पार्टीभित्र त्यो मान्यता हुँदैन। प्रतिनिधि टेकनाथ नेउपाने पनि चुनावको लडाईँभन्दा पार्टीलाई सर्वसम्मत रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिन्छन्। चुनाव जित्नु हार्नु हो, सर्वसम्मतिको कसैले जित्ने हार्ने हुँदैन। किनभने सर्वसम्मत भनेको पार्टी सर्वसम्मतमा नै जानुपर्छ र लडाइँ अहिले चुनावको लडाइँभन्दा सर्वसम्मतमा जाँदा एकताबद्ध भएर जान्छ कि भन्ने जस्तो मलाई लाग्छ पार्टी। त्यसो हुँदाखेरिमा पार्टीलाई बलियो बनाउनको लागि त चुनावभन्दा पनि सर्वसम्मतबाट नै जाँदा बलियो होला जस्तो मेरो विचारमा त्यस्तो लाग्छ। उनले चुनावलाई केवल जित र हारको संज्ञा दिँदै सर्वसम्मतिमा कसैले जित्ने हार्ने नहुने टिप्पणी गरे। पार्टीलाई बलियो बनाउन चुनावको विकल्प खोज्नुपर्ने उनले बताए। नेकपा माओवादी केन्द्रका दलित समुदायका नेताहरूले केन्द्रीय समितिमा दलित समुदायको 15% प्रतिनिधित्व अनिवार्य गर्न माग गरेका छन्। केन्द्रीय सदस्यहरू परशुराम रम्तेल र दलजेत श्रीपाइली लगायतले अध्यक्ष मण्डललाई ज्ञापन पत्र बुझाउँदै केन्द्रीय समितिमा दलित समुदायको 15% प्रतिनिधित्व हुने व्यवस्था नभए आफूहरू कोही पनि केन्द्रीय समितिमा नबस्ने चेतावनी दिएका हुन्। माओवादीको 8औं महाधिवेशन अन्तर्गत अहिले केन्द्रीय समितिको निर्वाचनको तयारी भइरहेको छ। त्यसक्रममा निर्वाचन समितिले दलित समुदायलाई 7% सिट मात्र दिएको उनीहरूको गुनासो छ। यसअघि विधानले केन्द्रीय समितिमा 15% दलित समुदायबाट सदस्यहरू रहने व्यवस्था गरेको थियो। सो प्रतिशतलाई 100% मानेर 35% महिला र 20% युवा समेट्नुपर्ने व्यवस्था विधानले गरेको थियो। तर महाधिवेशनको क्रममा विधानको त्यो व्यवस्थालाई कटौती गरेर 7%मा खुम्च्याएपछि दलित समुदायका नेताहरू असन्तुष्ट बनेका हुन्। दलित नेताहरूले सर्वहारा वर्ग र उत्पीडित दलित समुदायको जगबाट उठेर आएको पार्टीमा मूलधारको नेतृत्वमै त्यो समुदाय हुनुपर्नेमा समावेशीमा समेत 15% सिट दिन आनाकानी हुनु लज्जास्पद भएको बताएका छन्। यो महाधिवेशनबाट माओवादीले 249 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। यसअघिको व्यवस्था अनुसार दलित समुदायबाट केन्द्रीय समितिको 15% अर्थात् 45 जना केन्द्रीय सदस्य हुनुपर्ने थियो। तर अहिले निर्वाचन समितिले त्यसलाई खुम्च्याएर 22 जनामा झारेको छ। कांग्रेस सभापति देउबाद्वारा प्रदीप पौडेल सहित 3 नेता केन्द्रीय सदस्यमा मनोनित। सोमबार केन्द्रीय समिति बैठक आह्वान।
नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल सहित 3 जना नेतालाई सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। पौडेल देउवा समूहबाट महामन्त्री उम्मेद्वार भए पनि पराजित भएका थिए। साथै कर्णालीका मुख्यमन्त्री समेत रहेका जीवनबहादुर शाही पनि केन्द्रीय सदस्यमा मनोनित भएका छन्। उनी सहमहामन्त्रीमा पराजित भएका थिए। साथै सभापतिमा पराजित भएका कल्याण कुमार गुरुङलाई पनि देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। गुरुङले दोस्रो चरणमा देउवालाई सभापतिमा समर्थन गरेका थिए। सभापति देउवाले शनिबार रामचन्द्र पौडेल सहित 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। कङ्ग्रेसमा सभापतिले 33 जनालाई केन्द्रीय सदस्य मनोनित गर्न पाउने व्यवस्था छ। मूर्तिलाई नढोक्नेहरूले आई लभ यू केपी बा भनिरहेको समाजवादीका अध्यक्ष नेपालको आरोप। फरक विचार राख्नेको एमालेमा स्थान नरहेको जिकिर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मूर्तिलाई नढोग्नेहरूले आई लभ यू केपी बा भनिरहेको बताएका छन्। आइतबार सुनसरीको इटहरीमा आयोजित अनेरा सोब्यू प्रदेश नम्बर 1 को अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले मूर्तिलाई नढोग्नेहरूले आई लभ यू केपी बा भनिरहेको बताएका हुन्। व्यक्तिको देवत्वकरण भइसकेपछि त्यो व्यक्तिले आफूलाई देवता ठान्ने भन्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि दम्भ र निरङ्कुशताको प्रवृत्ति देखाएको बताए। अध्यक्ष नेपालले 15 वर्षसम्म आफ्नो मातहतमा रहेकाले नै आफ्नो निवेदन र आग्रह नसुनेको गुनासो गरे। अध्यक्ष नेपालले स्वतन्त्र चिन्तनहरू, आफ्नो विचार धारणा राख्न चाहनेहरू, पार्टीको भलाइ सोच्नेहरू, समाजको परिवर्तनमा जुट्नेहरू, नेपाल राष्ट्रको गरिमालाई माथि उठाउन चाहने व्यक्तिहरूको कुरा नसुन्दा एमालेमा अहिलेको अवस्था आएको बताए। भूगोलतर्फको जिल्ला अधिवेशन एकैपटक गर्ने नेकपा एमालेको तयारी। शुक्रबार अधिवेशनको अध्यक्ष ओलीले भर्चुअल रूपमा उद्घाटन गर्ने। नेकपा एमालेले भूगोलतर्फको जिल्ला अधिवेशन एकैपटक गर्ने तयारी गरेको छ। यसअघि ओडा र पालिका पनि एकैपटक अधिवेशन गरेको एमालेले शुक्रबार भूगोलतर्फको जिल्ला अधिवेशन एकै दिन गर्ने तयारी गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले जिल्ला अधिवेशनको उद्घाटन केन्द्रीय कार्यालय थापाथलीबाट भर्चुअल रूपमा गर्ने कार्यक्रम छ। ओलीले सोही दिन काठमाडौँ र काभ्रे जिल्ला अधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। केही हिमाली जिल्लाहरूमा बाहेक अन्य स्थानमा भूगोलतर्फको जिल्ला कमिटिको अधिवेशनमा शुक्रबार एकैपटक हुने भएको हो। जिल्ला अधिवेशनको विषयमा केन्द्रले भन्दा पनि प्रदेश कमिटिले बढी समन्वय गरिरहेको छ। पहिले भने जिल्ला कमिटिको अधिवेशन फरक फरक मितिमा हुने गरेको थियो। एमालेको विधानमा 3-3 वर्षमा जिल्ला अधिवेशन गर्नुपर्ने व्यवस्था छ। एमाले र माओवादी केन्द्रबीच भएको एकतापछि निष्क्रिय रहेको जिल्लालाई एकैपटक अपडेट गर्नको लागि एकै मितिमा अधिवेशन गर्न लागिएको एमालेले जनाएको छ। त्यस्तै मङ्सिर अन्तिम साता भएको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकले पुस 23 गते जिल्ला अधिवेशन गर्ने निर्णय गरेको थियो। एमालेको भूगोलतर्फ 77 वटा जिल्ला कमिटी रहेका छन्। त्यस्तै गैर भौगोलिक 11 गरी 88 जिल्ला कमिटी रहेका छन्। उपत्यका कमिटी अन्तर्गत पेशागत, विद्यार्थी, मजदुर र उद्योग व्यवसाय गरी 4 वटा कमिटी छन्। सम्पर्क मञ्चको प्रदेश कमिटी पनि जिल्ला कमिटी बराबर हैसियतमा रहन्छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी संसदमा पुगेपछि पारित हुने सम्भावना रहेकाले संसदमै लैजान दिन नहुने बताएका छन्। आइतबार माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा बोल्दै अध्यक्ष गजुरेलले एमसीसी संसदमै लैजान दिन नहुने बताएका हुन्। उनले अमेरिकाले एमसीसी सम्झौता मार्फत दिने भनिएको रकम भन्दा बढी रकम एनसेलको कर उठाउँदा जम्मा हुने भन्दै रकम भन्दा पनि परिणाम घातक रहेको उल्लेख गरे। अध्यक्ष गजुरेलले अमेरिका नेपालमा आइसकेपछि पछाडि नहट्ने र रणनैतिक महत्त्वको ठाउँहरूमा आफ्नो अखडा खडा गर्ने भएकाले एमसीसी पास गर्न नहुने उल्लेख गरे। एनसेलसँग बाँकी रहेको कर उठायो भने त्यसको डेढी रकम त त्यही हुँदो रहेछ। 75 अरब रुपियाँ बाँकी छ भनेर चर्चा भइरहेछ। भनिसकेपछि त त्यो रकम ठुलो होइन, तर त्यसको परिणाम चाहिँ कति घातक छ। किनभने एमसीसीको बाहनामा अमेरिका यहाँ भित्र पसिसकेपछि ऊ यहाँबाट पछि हट्ने छैन। उसले रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्ना अखाडा खडा गर्नेछ र चीनसँग आवश्यकता पर्दाखेरि ऊ भिड्ने तयारी यहाँभित्र गर्दैछ। भोलि गएर मान्छेहरूले यो पनि भन्ने गर्छन्, त्यसो भए तिमीहरूले चीनको लागि यत्रो अमेरिकाको विरोध गरेको, चीनसँग चाहिँ अमेरिकाको यहाँ योजना छ चीनसँग लड्ने भनेर तिमीहरूलाई चासो भएर अनि चीनलाई बचाउनको निम्ति तिमीहरूले गरेको हो, तिमीहरूको चीनसँग के सम्बन्ध छ भन्ने प्रश्न पनि उठाउँछ। त्यो कुरो होइन। चीनले आफ्नो ढङ्गले समाधान गर्ला। चीन पनि एउटा शक्ति राष्ट्र हो, त्यसकारण उसले अमेरिकासँग कसरी लड्ने भन्ने योजना बनाइसकेको छ। त्यो पनि हामीलाई अलिअलि जानकारी भएको छ। त्यो उसको विषय हो। हामी के चीनको लागि यहाँ सबै यो एमसीसी सम्झौता खारिजीको अभियान चलाएको होइन।
यो हामीले नेपालकै लागि चलाएको। किनभने एउटा परिकल्पना गर्नुहोस् तपाईँ, जब एउटा ठुलो संसारको सबभन्दा ठुलो सैनिक शक्ति हाम्रो चाहिँ रणनीतिक महत्त्वका ठाउँहरूमा अड्डा जमाएर बस्छ र त्यो ठाउँबाट चीनका विरुद्ध प्रहार गर्छ भनेदेखि चीनले जवाबी प्रहार गर्दाखेरि कहाँ जान्छ? यहाँबाट उसले चाहिँ मिसाइलहरू हान्यो भने एन्टी मिसाइल हान्दाखेरि चीनले कहाँ हान्छ त भन्दाखेरि त्यो नेपालमै पर्ने भयो। एकैचोटि वासिङटन त पुग्दैन त्यो, अनि त्यसको शिकार त हामी हुने भयौँ। अध्यक्ष गजुरेलले चीनसँग लड्नको लागि अमेरिकाले नेपाललाई अखडा बनाउन एमसीसी सम्झौताका लागि दबाब दिइरहेकाले आफूहरूले विरोध गर्नु परेको तर्क समेत गरे। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आइतबार पनि कानून व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानून व्यवसायीहरूले आन्दोलन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायपालिकाको विकृति र विसङ्गति हटाउनको लागि आफूहरूले आवाज उठाएको बताए। उनले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने बताएका छन्। अध्यक्ष श्रेष्ठले बारले केही समयपछि राष्ट्रिय सम्मेलन गर्न लागेको र सम्मेलनमा न्यायपालिका सुधारको लागि हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनमा भइरहेको बाधालाई हटाएर काम अगाडि बढाउने बताए। हेर्नुहोस्, हामी के को लागि आन्दोलन गरेका छौँ, हामी कालो कोट के को लागि लागेका छौँ भन्दाखेरि न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन होस्, त्यस किसिमबाट न्याय दिलाउन सकियोस् भनेर हामी वादको रूपमा रहेका छौँ। हामी न्यायपालिकाको पहरेदारको हैसियतले न्यायपालिकाभित्र विद्यमान विसङ्गति विकृति हटाउनको लागि हामीले आवाज उठाउने हो। हामीले आवाज उठाइराखेका छौँ। यो सुधार नभएसम्मको लागि यो आन्दोलन जारी रहन्छ र यसले चाहिँ अब हामी केही समयमै हामी राष्ट्रिय सम्मेलन हामी गर्न गइराखेका छौँ। यो राष्ट्रिय सम्मेलन पनि यसपालिको राष्ट्रिय सम्मेलन न्यायपालिकाको सुधार, न्यायपालिकाका सुधारको लागि बाधकको रूपमा रहेका जति छन् उनीहरूको विरुद्धमा आन्दोलन यसैको रूपमा न्यायपालिकाको अगाडि बढ्दछ र न्यायपालिका सुधारको लागि हरिकृष्ण कार्कीको प्रतिवेदन जो छ अहिले यो कारणमा जो बाधा पुगिरहेको छ त्यो बाधाहरू हटाउँदै अगाडि बढ्नेछौँ। त्यसमध्येको एउटा दुईवटा कुराहरू भइसकेको छ। गोला प्रणाली सर्वोच्च अदालतमा मङ्सिरको 15 देखि लागू भइसकेको छ भने अब माघको 2 गतेदेखि उच्च अदालत जिल्ला अदालतमा पनि लागू हुँदैछ। यस किसिमबाट हामी अभियानमा लागिरहेका छौँ। सुर्खेतमा गएर आउनुभएका साथीहरू, बागलुङमा गएर आउनुभएका साथीहरू, सम्पूर्णको बाहिर मफसलमा रहेका 90वटा बार युनिटका साथीहरू सम्पूर्णको सुझाव के छ भन्दाखेरि यो आन्दोलन अहिले जो भइराखेको छ त्यो पर्याप्त अझ छैन, अझ सशक्त गर्नुपर्दछ। हामीलाई बोलायो भने हामी त्यो ठाउँमा आएर हामी पनि आन्दोलन हुन तयार छौँ। अध्यक्ष श्रेष्ठले काठमाडौँ उपत्यका बाहिर रहेका कानून व्यवसायीहरूले अहिले भइरहेको आन्दोलन पर्याप्त नभएको गुनासो गरेसँगै अब झनै सशक्त आन्दोलन गर्ने बताए। ओमिक्रोन भेरिएन्ट विरुद्ध सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह, सरकारवाला निकायलाई पूर्व तयारीमा जुट्न निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 तथा नयाँ भेरिएन्ट ओमिक्रोन फैलन नदिन देशभरका स्थानीय तह, प्रदेश सरकार र स्वास्थ्य कार्यालयहरूलाई थप सतर्कता अपनाउन आग्रह गरेको छ। कोभिड महामारी व्यवस्थापनमा 2 वर्षदेखि भइरहेको अथक प्रयास र कटिबद्धताको उच्च कदरसहित महामारीको जोखिम अझै रहेकाले सबै निकाय सतर्क र पूर्व तयारीमा रहन आग्रह गरेको हो। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा जारी विज्ञप्तिमा जनस्वास्थ्य मापदण्डको पूर्ण पालना, भिडभाड हुन नदिने, मास्कको प्रयोग गर्ने तथा हात धुने लगायतमा जोड दिएको हो। त्यस्तै समुदायमा जोखिम क्षेत्रहरू पत्ता लगाई एन्टिजेन किटद्वारा परीक्षण गर्ने, परीक्षणको दायरा बढाउने, पहिचान भएका कोभिड-19 का केसहरूको उचित व्यवस्थापनमा समन्वय र सहयोग गर्न आग्रह गरिएको छ। किवानिज क्लब अफ पाटनको पहिलो कार्य समिति गठन गरिएको छ। ललितपुरमा एक कार्यक्रमको आयोजना गरी किवानिज क्लब अफ पाटनले प्रकाशराज पाण्डेको अध्यक्षतामा कार्य समिति गठन गरेको हो। कार्य समितिमा अध्यक्षसहित 17 जना रहेका छन्। क्लबका अध्यक्ष पाण्डेले कार्यक्रममा बोल्दै क्लबले आगामी दिनमा विशेष गरी बालबालिकाको शिक्षा, स्वास्थ्यको क्षेत्रमा काम गर्ने जानकारी दिए। उनले सामाजिक क्षेत्रमा काम गर्ने धेरै क्लबहरू रहेको तर किवानिजलाई अन्य भन्दा फरक बनाएर लैजाने बताए। सर्वाङ्गीन विकासका लागि किवानिज क्लब अफ पाटनले सर्ट टर्म र लङ टर्म असर पर्ने गरी आफ्नो योजना बनाएको छ। बालबालिकाहरूको लागि
शारीरिक फिजिकल, बौद्धिक इन्टेलेक्चुअल, सामाजिक सोसल, आध्यात्मिक एवं संवेगात्मक विकासका निम्ति हामी सधैँ लागिरहनेछौँ। विशेष गरी शिक्षा, स्वास्थ्य र वातावरणको क्षेत्रमा हाम्रो पाइला निरन्तर रूपमा अगाडि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले पहिले व्यक्तिगत रूपमा गरेका कार्यहरू अब किवानिज क्लब अफ पाटनको ब्यानरमा हामीले अगाडि सारेर लैजानको लागि पहल गर्नेछौँ। सामूहिक रूपमा हामी तपाईँहरूसँग मिलेर सहकार्य गरेर लैजाने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। विशेष गरी छात्रवृत्तिका कार्यक्रमहरू, उच्च हिमाली भेगमा स्वास्थ्य शिविर, वातावरण सरसफाइ सम्बन्धी कार्यक्रमका साथै रुख बिरुवा रोप्ने जनचेतना फैलाउने र अन्य धेरै कार्यहरू यसै क्लब मार्फत संस्थागत रूपमा अघि बढ्ने छन्। किवानिज क्लब अन्तर्राष्ट्रिय रूपमा 107 वर्ष पुरानो क्लब हो। नेपालमा सन् 2015मा स्थापना भएको थियो। क्लबले स्थापनादेखि विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आएको छ। उक्त कार्यक्रममा क्लबका डिस्ट्रिक्ट गभर्नर मोहन लम्साल, डिस्ट्रिक्ट इलेक्टेड गभर्नर एकराज पन्त लगायतको उपस्थिति रहेको थियो। र मल आयातमा 1 अर्ब भ्रष्टाचार, कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक भण्डारी सहित 12 जनामाथि अख्तियारद्वारा मुद्दा दायर। गुणस्तरहीन रासायनिक मल आयातमा 1 अर्बको भ्रष्टाचार भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी समेत 12 जनामाथि 1 अर्बको मुद्दा हालेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री कम्पनीले खरिद गरेको डिएपी मल नेपाल सरकारले तोकेको गुणस्तरमा नरहेको, कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले गरेको अनुसन्धानमा नेपाल सरकारलाई 1 अर्ब नोक्सानी गरेको दाबी सहित अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले बताए। उनका अनुसार अख्तियारले कृषि कम्पनीका प्रबन्ध सञ्चालक भण्डारी सहित 12 जना र आपूर्तिकर्ता 2 कम्पनी कर्मचारीलाई विपक्षी बनाएर मुद्दा दायर गरेको छ। मल खरिद प्रकरणमा 1 अर्ब 53,22,406 रुपियाँ 72 पैसा बिगो सहित भ्रष्टाचार ऐन 2059 को उपदफा 17 बमोजिम सजायको माग भएको बताए। उनका अनुसार 1 अर्ब भन्दा माथिको भ्रष्टाचार भएको तथा सरकारी सेवकमा कार्यरत कर्मचारी भएकाले ऐनको दफा 24 अनुसार 3 वर्ष सजाय थप गरी 8 देखि 13 वर्ष कैद हुन सक्ने उनले बताए। आज यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनुसन्धान अधिकारी नारायण प्रसाद रिमाल तथा विष्णु राज पौडेलको प्रतिवेदनले नेपाल सरकार विरुद्ध चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड कुलेश्वर काठमाडौँका प्रबन्ध सञ्चालक पदमा कार्यरत वर्ष 60 का नेत्रबहादुर भण्डारी समेत 12 जनालाई विपक्षी बनाएर यो सरकारी सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आरोपपत्र हामी कहाँ आएको छ, आज दर्ता भएको छ। यसमा चाहिँ 12 जना विपक्षी हुनुहुन्छ। 12 जनामध्ये एउटा चाहिँ नेपाल कृषि सामग्री कम्पनी लिमिटेड कुलेश्वर भयो संस्था प्लस त्यसको प्रबन्धक निर्देशक हजुरको नेत्र प्रसाद भण्डारी हुनुभयो हैन। अनि अर्को जोशी बीज हाउस प्राली थापा गाउँमा छ, त्यो अर्को कम्पनी छ। अनि अर्को नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिस्ट सर्भिस प्राली थापाथली, त्यो 3टा चाहिँ कम्पनीहरू छन् र त्यसमा काम गर्ने पदाधिकारीहरू सहित 12 जनालाई विपक्षी बनाएर 1 अर्ब 53,22,406 रुपियाँ 72 पैसाको बिगो दाबी गरेर आरोपपत्र दर्ता भएको छ। यसमा चाहिँ यो नेपाल कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक र त्यसका पदाधिकारी त्यहाँ रहेका कर्मचारीहरूको हकमा चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम सजायको माग भएको छ। अख्तियारले गुणस्तर तथा नातौल विभागबाट प्राप्त परीक्षण प्रतिवेदनबाट आयातित मल तोकिएको स्पेसिफिकेसन भन्दा कम गुणस्तरको रहेको भेटाए। कृषि सामग्री कम्पनीले स्पेसिफिकेसन बमोजिम नै गुणस्तर भएको भनी गलत परीक्षण प्रतिवेदन पनि बनाएको अख्तियारको ठहर छ। अख्तियारमा 2078 साल जेठ 18 गते उजुरी परेको थियो। त्यही अनुसार अख्तियारले अनुसन्धान गर्दा कृषि कम्पनीले आपूर्तिकर्तालाई कुल रकमको 90% हुन आउने रु 1 अर्ब 53 लाख रुपियाँ भुक्तानी समेत दिएको देखाएको हो।
कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले आगामी चैत वैशाखभित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमै मल अभाव भएकाले नेपालमा पनि हाललाई मलको आवश्यक व्यवस्था मिलाउन नसकिएको प्रष्टीकरण पनि दिए। आइतबार सिंहदरबारमा प्रेस ब्रिफिङ गर्दै उनले मलको अभाव हुन नदिन सरकारले नेपालमै मल कारखाना स्थापना गर्ने प्रयास गरिरहेको बताए। त्यसका लागि उपयुक्त कम्पनीहरूको खोजी गर्ने काम लगानी बोर्डले गरिरहेको मन्त्री यादवको भनाइ छ। मन्त्री यादवले किसानको माग अनुसार मल आपूर्तिका लागि ऐन कानून संशोधन गरेर अगाडि बढ्ने जानकारी दिए। तर समस्या मूल समस्या क्या हुन्छ त ग्यासबाट ग्यासको प्रावधान फेरि हाम्रो यहाँ छ। त्यस कारण हामी के चाहन्छौँ भने नेपालमा कुनै पनि होइन कारखाना लाग्दाखेरि त्यसले विद्युतबाट विद्युतबाट हुँदाखेरि सबभन्दा राम्रो त्यसमा प्रयास भइरहेको छ। अहिलेसम्म त्यसको विद्युतमा उत्पादन गर्ने मल कारखानाको अहिलेसम्म त्यस्तो होइन कम्पनीहरू आएको छैन, प्रयासमा छ, छौँ प्रयासमा। दोस्रो कुनै कम्पनी लगाउँदाखेरि यही देशमा फेरि हामीलाई 10 लाख 12 लाख मेट्रिक टन हुनसक्छ आवश्यक। तर फ्याक्ट्री उत्पादन गर्दाखेरि उनले बढी उत्पादन भएको लाभ गर्ने दिन सक्छ। त्यो स्थिति पनि छ। उत्पादन 10 लाख गर्छ भने हामी नेपाल सरकारले दिन्छ, बढी उत्पादन कहाँ लाग्यो? त्यो फ्याक्ट्रीको जिम्मेवारी हुन्छ। फ्याक्ट्री पनि आफ्नो बजार पुग्छ। यी समस्याहरू देखिएको छ मलको। त्यस कारण हामी के चाहन्छौँ भने अहिले नेसनल हिसाबले सानै स्तरमा चाहिँ आयो भने निश्चित छैन। मन्त्री यादवले उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था सरकारले गरेको पनि बताए। अनलाइन प्रणालीबाट उखु किसानले मिललाई उखु दिएको 45 दिनभित्र अनलाइन पेमेन्ट गर्ने आवश्यक व्यवस्था सरकारले मिलाएको उनको दाबी छ। किसानहरूलाई मलको व्यवस्था पनि अनलाइन प्रणालीबाटै हुने व्यवस्था गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। तर वार्ता हुन्छ त्यहाँ, तर पनि हामी किसानको मतलब जिम्मेवारी भएको नाताले यसपालि 45 दिनमा किसानले उनको दिएको 45 दिनमा भुक्तानी गर्ने र त्यो अनलाइनमा होइन सबै व्यवस्था गर्ने कुरा गरियो। 45 दिन अनलाइन कुरा गरेको छ। किसानले कति कुन मिलमा कति भने सबै अनलाइनको व्यवस्था छ। मलखातको कुरा गर्नुभएको छ। अहिले पनि उहाँहरू बताउनुहुन्छ वितरण मलहरू खास गरिकन हामीले दिने मन्त्रालयको बारेमा होइन प्रदेश आदि इत्यादि भनिएको छ। सबै किसानको होइन पनि हामीले छलफल गर्दाखेरि हाम्रो यो कृषि सामग्रीको र कालटेनिङको सबै कृषिको पनि डाटा अनलाइन व्यवस्था छ। सबै छ दैनिक उहाँहरूले कहाँ दिनुहुन्छ सबै छ। हामीले प्रदेश सरकार छ, त्यहाँ जिल्लामा होइन जिल्ला सिडोको अवस्था छ। मलखातको लागि त्यसै व्यवस्थापन गरिएको छ। मन्त्री यादवले किसानलाई बिउ बिजनको अभाव हुन नदिन पनि सरकार सचेत रहेको बताए। ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले धेरै विदेशी मुद्रा आर्जन हुने देशमा शाखा विस्तार गर्नुपर्ने बताएका छन्। आइतबार बैंकको 15औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष ढकालले धेरै विदेशी मुद्रा आर्जन हुने देशमा शाखा विस्तार गर्नुपर्ने बताएका हुन्। उनले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग औपचारिक रूपमा नेपालमा विदेशी मुद्रा भित्र्याउन राष्ट्र बैंकले ग्लोबल आइएमई बैंकलाई विदेशमा शाखा खोल्न अनुमति दिनको लागि आग्रह गरे। अध्यक्ष ढकालले राष्ट्र बैंकले डलरमा खाता खोल्ने नीति ल्याउनु राम्रो भएकाले यसलाई कार्यान्वयनमा लैजान बढी विदेशी मुद्रा आर्जन हुने देशहरूमा शाखा सञ्चालनको अनुमति दिन माग गरे। गौरव सालको अगाडि मैले अस्ति पनि भनेको चाहिँ थिएँ नेपालमा एउटा चाहिँ फर्मल सिस्टमबाट जुन एउटा रेमिट्यान्स भित्राउनको लागि जुन प्राइभेट रेमिट्यान्स कम्पनीलाई लाइसेन्स दिएर जुन एउटा चाहिँ अग्रगामी जुन एउटा कदम नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सुरु गरेको चाहिँ थियो, त्यसैको फलस्वरूप वास्तवमा यो जुन ब्याङ्किङ च्यानलबाट चाहिँ बाहिर रहेको जुन एउटा चाहिँ फरेन करेन्सी जुन नेपालीहरूले विदेशमा काम गरिरहेको फरेन करेन्सी इन्फर्मल च्यानलबाट आउने गरेको चाहिँ अवस्था चाहिँ थियो। त्यसलाई वास्तवमा चाहिँ प्राइभेट कम्पनीलाई एउटा रेमिट्यान्स फर्मलाइज गर्नको लागि राष्ट्र ब्याङ्कले जुन आइएमईलाई जुन इन्करेज गर्नुभयो, त्यसै गरेर अहिले यो मर्जरको र हरेक हिसाबले जुन ग्लोबल आइएमई ब्याङ्कलाई इन्करेज गरिरहनु भएको चाहिँ छ। मैले त्यसै गरी म के भन्न चाहन्छु भने आउने दिनमा अहिले जस्तो हामीहरूकोमा रेमिट्यान्स घटेको चाहिँ अवस्था चाहिँ छ, लिक्विडिटीको चाहिँ भन्नाले
क्राइसिस भएको चाहिँ अवस्था चाहिँ छ र भर्खर नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा चाहिँ डलरमा खाता खोल्ने जुन एउटा चाहिँ पोलिसी ल्याएको छ त्यसको लागि पनि म श्रीमान गभर्नर साहब र सम्पूर्ण राष्ट्र ब्याङ्क परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन यो इनिसिएसन चाहिँ लिनुभएको छ, अब यसलाई एउटा चाहिँ यो जुन पोलिसीलाई कार्यान्वयनमा ल्याउनको लागि मैले भर्खर गभर्नर साहबलाई पनि भनेको थिएँ। अध्यक्ष ढकालले बैंकले हालै औपचारिक रूपमा विदेशी मुद्रा नेपाल भित्र्याउन केही मुलुकमा शाखाका रूपमा सम्पर्क कार्यालयहरू सञ्चालन गरिए पनि त्यसले पर्याप्त नहुने बताए।